आज चाहिँ हाम्रो छोरा निर्दिष्टको चाहिँ पहिलो तिहार होइन। अनि यो पहिलो तिहारमा चाहिँ हामी यहाँ पुरै फुलटिका गर्ने तयारी गर्दैछौँ। अब यहाँ दिदीहरूले चाहिँ टिका लगाइदिन तयारी गरिराख्नु भएको छ होइन। यसरी चाहिँ अब ट्याक्कसँगले फुलटिका गर्ने हाम्रो कान्छो यी पक्लक्क परेर बसेको छ। आमा छाने मान्छे आई लभ यु। हाम्रो कान्छाको आज पहिलो भाइटिका। जेठो भने पनि कान्छो भने पनि उही मात्रै हो। दिदीहरू यता छन् 36 41मा साइड छ 39मा ल। तल भुइँमा के ओछ्याएर राखेको भए हुन्थ्यो त्यो म्याटहरू। के छ त दिदीहरूलाई टिका लगाइदिएर भाइलाई पहिलो टिका लगाइदिँदा पाउँदा कस्तो लाग्दैछ? अर्को के ल्याइदिएको छौ त भाइलाई? अनि के अरे नुहाइ धुवाइ गर्यो आज? ए ल रेडी अवस्थामै रेडी। दिदी चाहिँ ठुली चाहिँ पहिला हो। त्यो हिटर चाहिँ ल्याएर चलाइदिनु पाएदेखि हुन्थ्यो तातो। भाइको टिका आज हो। टिका लाउने मान्छे के छ? पहिले त्यसरी बाल्ने होइन के, यसरी बाल्ने। छिटो भयो, छोटो लानु भयो। तिमीहरूलाई गाली गर्छ पछि भाइले। त्यो कुर्सी ल्याएर कुर्सीमा राखिदिएको भए नि हुन्थ्यो। उता खाला झालतिर ढोकातिर पनि खानुपर्छ। थाक्दैन तिमीहरूलाई पछि ठुलो भएपछि गाली गर्छ भाइले। हेर्न कहाँ राखेर गर्दैछौ? उता उता लैजाऊ। अब हो अस्मि हो त्यो हाते पोलिन्छ। उता पानी खाएको त्यहाँ पानी खाएर यता हो। यता भाइलाई यसो गर, यसो भाइलाई त्यो फुल निकालेर यसो गर्छ। भाइ माथि हेर्ने भाइलाई गेटा हाल्ने यसरी गेटा हाल्नु त हो। अब भाइलाई हातबाट यसो गरेर थोरै यो चलाइदेऊ। अस्मि थाहा त पानी भाइलाई चुहाउने नै, भाइलाई चुहाउने। अब यहाँ मुखमा थोरै चुहाइदियो भाइलाई। सुप्रेले दही चिटमुखमा हालिदियो होला। दही चटाइदेऊ। दही चटाइदियो। आएर खा लक्ष्मी। चटाउने मात्रै खुवाउने होइन नि फेरि। त्यो बटकोमा हाल्नु आएर खा। ल भयो। अब हातले चखाइदेऊ। धागो बाँध्नु सुप्रिया। हातको धागो बाँध्नु। हातमा बाँध्नु। रक्सी चखा आयो सुप्रिया। अस्मि ल्याएर बाँध्नु छिटो धागो। अब चाहिँ यसो गर्नुहुन्छ ल। ल त्यो फुलेर हालिहाल्नु टाउकोमा हाल्दै भाइले। त्यो बान्दा हुन्छ। टाउको माथिको हो त्यो घाँटीको त होइन। त्यही हो टाउको। हो यो टाउकोमा हालिदिनु पछाडि सुप्रियाले लगाइदेऊ। सुप्रियाले मुखमा लगाइदियो भाइलाई छिटो। टिका लगाइदिएपछि फुल होला नि। अब टिका लगाइदिनु थाल्यो हुन्छ। साइडमा लु तिमीहरूको के हो यो? छिटो तल। मेरो सानेको आज पहिलो फुल टिका गाँठे दिदीहरूले लगाइदिँदैछन्। आमा थुतुर्नु हेर्नु, थुतुर्नु कस्तो बनाएको। ठुलो भएपछि हेर्छ नि यो।
ए हुँदैन हुँदैन त्यसैले तान त्यसैले अब रङ लाउनु थाल्यो त्यहाँ लागेकै छैन होइन कि त्यो त बाहिर टाँस्नुमा मात्र हो यो टाँसियोस् भन्ने अब टाउको हल्ला र के रातो हाल्दा होस् नि नानाले रातो हाल्नु पनि सुरुमा माथि माथि ल आँखा त्यसले आँखामा पर्ला है ल बाबा तिमीहरूले कता कता दल्दैछौ है त्यो टिका सिधा गरेर लाउनु पर्दैन हाल्यो है टाउको चाहिँ समाइदिनु नि तिमीलाई गाली गर्छ है भाइ ठुलो बसी मलाई चाहिँ बाङ्गो टिङ्गो टिका लगाइदियो भनेर त पहिलो अस्मी हरि हाल्दै हुन्छ हुन्छ माथि हाल्नु भाइले भुटु टुटु पार्दैछ हरियो माथि सबै सक्छ उयो दलदेउ जिल्ली कानमा पनि लगाइदियो बुढियालीले जिल्जिल होइन रङ रातो हाल्यो कानमा रातो ओ आँखामा पर्छ भयो भयो हल्का मात्रै हो के कानमा कानमा यसरी हालिदिन्छ हो त्यसरी हाल्दैन चोरौलाले हाल्नु हुँदैन अर्को हातले हाल तँलाई थाहा छ त हाल छिटो कान्छेमलाले हाल्दा पनि हुन्छ आमा नि त मेरो सानोलाई के गरिदिएको होला नि आज लु हालिस् भेटेकै छैन त्यसलाई लु यो मजाले एउटै भुइँमा राख ओखर फुटायो तिमीले ओखर फुटाउनु पर्छ बाहिर लगेर नानालाई त्यही त यो फुलमाला मजाले मिलाइदिए निकालेर यो निकाल्दा हाल्दै मजाले भाइको टाउकोमा मिलाएर अगाडिपट्टि पार्ने होला त्यो झुन्नेको चाहिँ होइन पछाडि मजाले लगाइदिएको त्यही हो लाग्यो मजाले छिरा न अलिक फुल टिका गरेको हेर छानेले खै त निनी पैसा खै त बाबा पैसा आमाले दिने हो बाबाले होइन टिका लगाइदिएपछि खुट्टा ढोक्नुपर्छ दिदीको अब सानो छ दुख्दैन यसपालि अब त्यो ढोक्नु मिल्दैन अहिले ढोक्नु हुँदैन ल आफ्नो भएको कुन हो त्यो होइन चक्लेट भएको हो होइन सामान चिन्दै आफ्नो तेरो पन्जा कुन हो त्यो पन्जा हेरेँ चिन्नु पर्ने ल ढोक भाइले नमस्कार ढोक्नु मिल्दैन भाइले ठुलो भइसक्यो त्यो अहिले पछि फुटाउँदैन हुन्छ यता आइज यता त्यो भाइलाई दिनुपर्ने चाहिँ सामान दिनु चोखा चोखा त्यो यसो गरेर चटाइदिनु चटाउने मात्रै यस्तो गरेर यस्तो चटा रोटी लगाउने त्यसरी चटा त्यो राखिदिनु त्यो आफै ठुलो भएर खान्छ पछि नमस्कार भाइलाई फेरि नमस्कार गरेको भुइँमा झारेर पो नमस्कार हो दिदीले त्यस्तो गरेर चटाउने मात्रै हो भाइको चक्लेट कहाँ छ चक्लेट पनि हरायो त्यो होइन यो कुन हुन्छ एउटा फोटो चटाउने मात्रै हो चटाउने यो पुरै फुटान खोल्न आमा नि त मेरो सानेलाई के भयो थोरै मात्रै है चटाउने मात्रै त्यो खुवाउने होइन नि खाइसक्दैन भाइले अब 6 महिनासम्म केही खानु हुँदैन अरू एउटाले सजिलो खालको चाहिँ फुटाउनु नि यो पनि फुटाउँछु अनुहार देखिँदैछ आमामामा मेरो साने फुल टिका गरेर हेर दिदीहरूले फुल टिका गरेर कस्तो बनाइदियो सानेलाई आमामा ल निन्द्रा लागेको छ उसलाई फेरि घाँटे ल सबै पर्दैन अलिअलि एउटा भए हुन्छ एउटा बट्टामा हालेर राखिदिनु ठुलो भएपछि त्यसैले खान्छ त्यो भाइले खान्छ डेट स्पायर हुन्छ त्यो ओखरहरू राखिदिनु दिदीले खाँदा नि केही हुँदैन फरक पर्दैन हो भने चाहिँ मैले खानु पर्यो
ए मेरो भागमा त यसपालि धेरै पर्ने भयो त खान्की यो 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 बोतलको चाहिँ कसले खानुपर्ने हो यो बोतलको यो बोतल जल खायो आमा चाहिँले खाँदा हुन्छ उता बाहिर लगेर भयो अब पोखर कहाँ छ अहिलेको उता तल्लोपट्टि लगेर कस्तो हुँदैछ हौ टिका उसलाई अप्ठ्यारो भइसक्यो यस्तो छ ओखा चटा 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 ओमा छुवा मात्रै ल भयो अब सक्यो फुल माला लाउनु माला त्यो फुटेर फाल्ने हो त्यो खुवाउने होइन बाहिर लगेर उता छान्टा लगेर फुट्टा फाल्दै बाहिर त्यो दुःख फुटाएर फालेको भाइको अब उभिएर बसेर होइन दुईजनाले सँगै फाल्ने त्यो फुल त बाँकी रहेको के तिमीले फुल घेरेनौ के अरे फुलले घेर्नु पर्थ्यो अब फुलले अलिक परबाट भाइलाई मात्रै छर्छ यहाँ यताबाट सर्नुपर्छ भाइलाई दुईवटा हातले एउटा हातले होइन दुईवटा हातमा फुलले नाना एउटा हातले फुल छरिदिन्छ ल ल भयो अब त्यहाँनिर यो ठाउँलाई देऊ त यो फुल चाहिँ नानाहरूलाई यता ढल्की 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 आएर ढल्की यहाँ कानमा लाइनुपर्छ ढल्की न यहाँ ढल्की कानमा लाइन्छ ल समाचार ल भाइ हामी त उठेको अब अर्को वर्ष पैसा दिनुपर्ने पैसा त पैसा खोइ अर्को वर्ष ढोक्ने अब तिमीले भाइको टाउको ननापिकन फुल बनायो ट्याक्क अड्किन्थ्यो त्यो टाउकोमा आमा चाहिँ त्यो अर्को माला लगाइदियो न खै एउटा माला उयो आयो त्यो त लामो हो बाँकी रहेको माला लगाइदिनु त पर्यो नि त निकालेर राख्ने नि बरु ल ल ल हाल्यो हाल्यो यत्रो लामो माला यो चाहिँ ठुलो मान्छेले हुन्छ भने कि मैले बाउलाई पनि लगाइदिनु त मिल्ने नि जम्छ गरे बाउले लाउँदैन ल भयो आजलाई ल सक्यो फुल टिका तिमीले खाना हुँदैन रे त्यो नखानु है त्यहाँ नछुनु तिमीले दिएको त्यहाँ राख्नु त्यहाँ उता लगाइराख्नु मेरो रुममा लगाएर राखिदिनु सक्यो मेरो सानेको भाइटिका पहिलो भाइटिका दसैँको पनि फोटो भिडियो आउन बाँकी छ हाल्छु यी सानेको भागमा किराँती दिदी पनि छ होइन अनि किराँती दिदीले रक्सी चढाउँछ अब यसरी चाहिँ फुल टिका सक्यो हाम्रो